सो हे गाइज वेलकम ब्याक टु माई च्यानल। के छ तपाईँको हाल गाइज, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु र आज हामी चाहिँ गोठ बनाउन लागिरहेका छौँ बाख्राको लागि। म देखेर थाहा पाइसक्नु भएको छ होला के चाहिँ गर्नु लाग्दैछौँ भनेर। कसको के हो टोपी देखा? हामी चाहिँ फिनिसिङको तयारीमा हो। फिनिसिङ भइसकेको छ किनकि हाम्रो बाख्रा ब्याउनी भएर चाहिँ हामीले अलिकति खोर बढाउनु पर्ने भयो। त्यही भएर चाहिँ खोर बढाएको छ हामीले है साथीहरू। यो भिडियो माया गरिदिनु होला, नयाँ हुनुहुन्छ भने च्यानल लाइक अनि सेयर गरिदिनु होला। यहाँ चाहिँ काम भइरहेको छ हाम्रो भेना। देखिन्छ क्या यार, देख्ने यहाँ त लो पर्छ। मास्न जाने न नजाने जाम किन्नु किन? अस्ति 2000 मासुले मिच्छा हो क्या हो? चुप के भयो? कसले बाँधे तँलाई? बाँधेर कराएको हो। सर यस्तो गर्कै फेरि म खोलिदिन्छु। वहीँ बस्नु। यहाँ चाहिँ हाम्रो हजुरआमा बिरामी अवस्थामा। के भयो? ढाड दुखो केही हुन्न। चुप दारहरू यहाँ दारपातहरू टक्क यहाँ भइरहेको छ। मास चुप चुप घाँस खा यहाँ। हामीले चाहिँ अस्ति उठाएको मोल हेर्नुहोस् गाइस है, कति धेरै उठाएको छौँ हामीले। यो चाहिँ अब माथि लानुपर्ने हुन्छ बारीतिर। ट्र्याक्टर आउने भनेको ट्र्याक्टर आएको छैन। ट्र्याक्टर आएपछि चाहिँ लगिन्छ होला हामीले। ट्र्याक्टरलाई पुगेको हो। अब भोलि पछि कहिले आउँछ अनि त्यसपछि चाहिँ लगिन्छ। अनि म तपाईँहरूलाई हाम्रो ब्याउनी बाख्रा छ भनेर म देखाइदिन्छु। यो ब्याउनी छ नानी फिल्मको होइन। हाम्रो भेना चाहिँ यो गाउँको होइन, एक नम्बर 1 मिस्त्री। जसलाई काम पर्यो भने पनि बस भेनाकै उपस्थिति हुनुपर्छ। भेना भएन भने चाहिँ अब काम हुन गाह्रो छ। यहाँ
बागलुङ जिल्लाको भिरबिछे भन्ने ठाउँमा 1 नम्बरको मिस्त्री। तपाईँले के भन्नुहुन्छ, जे भन्नुहुन्छ त्यही भन्छ। घरदेखि लिएर वनसम्म, वनदेखि लिएर घरसम्म के चाहिन्छ होइन, सब बनाउन यहाँ तयार हुन्छ। नि स्पिड त तपाईँले पुरै छोड्नुहोस्, स्पिड यति छ नि यहाँ खासमा जापानमा हुनुपर्ने हो, तर त्यस्तै भएर यहाँ नेपालमै बस्नु स्पिड त हामीले काम गर्दाखेरि होइन, जस्तो हामीले अब काम गर्दाखेरि यताबाट उता गइन्छ भनेपछि उहाँ हामीले उता जानसम्म उहाँ काम गरेर उता गरे तपाईँ भनिसक्नुहुन्छ। त्यस्तो भनेपछि तपाईँ अब भनेर होइन, नेक्स्ट लेभल स्पिड छ यहाँको फोरमा। अलि भेनाको स्मेल कडा छ, अलिकति लदन हुन्छ, सो मैले देखाउन चाहिनँ। के हो यतै पठाइदिने हो भेना? नास्ता पानी गरौँ, काम भन्ने चिज भइरहेको छ होइन। के गर्ने नास्ता के नास्ता गरेर आउने अनि त्यसपछि बल्ल काम गर्ने है। तिर्ने मसँग यहाँ पैसा बाउ जिउँदो छ अझै मेरो पैसा तिर्नको लागि। माथि भैँसी काटेको रहेछन् होइन, भैँसीको मासु खाने भन्दाखेरि चाहिँ जातले पाएको आबिरुबी गर्ने। संसारमा अहिले भैँसीको मासु नखाने को छ? सबजना सब छ। त्यही भएर चाहिँ अलिक पैसा छैन, त्यही भएर चाहिँ भैँसीको मासु खाने मन हुँदा हुँदै पनि अब नखाने स्थिति आइरहेको छ साथीहरू। बाबाको नाम भन त। बाबा यहाँ आउनुहुन्न के? नाम भन्, तिम्रो नाम भन्छ। है ओके अनि बेसेल लायो रगत आएन। खाडै भयो नि भेना, मेरो अस्ति हिजो कतिखेर भयो कस्तो फिल भइरहेछ यहाँ बस्न पाउँदाखेरि। मजा हामी कहाँ बसिरहेको छौँ? बाख्रा बस्ने ठाउँमा हामी किन बसेको? बाख्रा बस्ने ठाउँमा हामी बस्न हुन्छ। मलाई बस्नु मन लागेर चाहिँ
रोटिन्छ के अनि हाम्रो आज घरमा के बन्दैछ हामीले यो के बनेको हेलो तल बाहिर निकालिदिन्छौँ फेरि निस्के यहाँबाट अबदेखि आइस भने फेरि मैले जाने हो नि फेरि अबदेखि कहिले पनि नआइज बुझिस् नि बुझिस् कि नै खुट्टा भाँचिदिने अब त्यो जुवा आउँछ बुझिस् मलाई नछ यहाँ मलाई किन छोइस् ओए किन छोइस् यो के हो फेरि छोइस् अब